आज हामी कहाँ जाने अरे? कसकोमा जाने अरे? बुवाकोमा? लाउरे बुवाकोमा। लाउरे बुवाकोमा जाने ल बिना। हामी यताको यो उकालो बाटो आइरहेको अवस्था छ हैन? बाबु राम्रोसँग हिँड है। हो अनि यो पेपर के को लागि लिएर हिँडेको हो त नि? चङ्गा बनाउने कि पेपर एरोप्लेन बनाउने हो? कस्तो छ? थकै लाग्यो कि लागेको छैन? हो थकै लाग्यो। यति हिँड्दा पनि थकै लागिसक्यो। ल ल ल ल जाम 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 हिँड। हेलो साथीहरू, दर्शक नमस्कार। हामी त यहाँ सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। र आज फेरि पनि एउटा मैले नयाँ एउटा सानो भिडियो लिएर उपस्थित भएको छु, स्वीकार्नु होला। आज चाहिँ म र बाबु गाउँतिर घरमा जाँदैछौँ र बाबु अगाडि छन्। बाबु अगाडि हिँडिरहेको अवस्था छ र हजुरहरूले देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो यो आज एकदम तुसारो लागिरहेछ। यो ढडुवा भन्दछ यसलाई, बाख्रा पाल्नु भएको छ र यो लोकल बाख्राहरू भाग्ला है भाग्ला। ल माया गर त माया गर। यो बुक के को लागि लिएर आएको त नि बाबु? एरोप्लेन बनाउने। एरोप्लेन बनाउनु त अर्कै पेपर त्यसरी फाल्न हुन्छ त? अनि फाल्न हुँदैन नि त। भैँसीले यति दुध दिने गर्छ हाम्रो काकीको होइन। अब यहाँ टक्क अहिले आएर एक गिलास खाने हो। अहिले चाहिँ अब पाक्दैछ, ढिला हुन्छ, हामी मासतिर जानुपर्छ। र हाम्रो काका यहाँ यता ब्रस गर्दै गरेको अवस्था र काकीले चाहिँ रक्सी बसाल्न लाउनु भएको छ। अहिले टक्क पियोर एक गिलास टुच्चा पार्नुपर्छ। यति सानो ठाउँमा स्ट्रबेरी, कति राम्रो स्ट्रबेरी भएको है। ल अब यता हाम्रो साथी चाहिँ हाम्रो कान्छो भाइ पनि सामेल भएको अवस्था। यो छ केही न, शनिबार कान्छो भाइ छुट्टी, फ्री घुम्ने आज होइन। अब हजुरहरूले गर्ने के गर्ने अरे? हामीले आज स्ट्रबेरी त्यसरी खान्छन्। साइकलबाट होइन उहिले हाल्न सक्छौ? सक्छु। त्यो बाटोमा त सक्दिन त, नमिसेको भएर। साथीहरू आज एकदम तुसारो बढी मात्रामा भएको अवस्था छ। गाह्रो भइरहेछ घाम आउनको लागि र हाम्रो बाबुहरू त माथि गइसकेको अवस्था छ। र जाडो भए पनि पसिना चाहिँ मजाले निस्किएको छ साथीहरू। उकालो छ हाम्रो गाउँघर, साह्रै रमाइलो एकदम। तपाईँले देख्न सक्नुहुन्छ। अहिले त अब यो अलिकति तुसारोले गर्दा खासै राम्रो देखिएको अवस्था छैन भए पनि यहाँको हावापानी एकदम स्वच्छ छ साथीहरू होइन, केहीको डिस्टर्ब छैन।
कुनाखेत भन्दछ यताको गाउँलाई र हाम्रो सुनार गाउँ हामी कटेर आइयो। गीत गाउँ नि त ल। ससुराली जाने चिचिर बाप्पा खाने हो ससुराली जाने चिचिर बाप्पा खाने हो सालीसँग टासी टासी सेल्फी हान्ने हो ससुराली जाने भाइको मासु खाने हो घुमाइ घुमाइ दाइने आत्ले लम्मा पार्ने हो सासूसँग मागेर उक्सी बियर खाने हो सकेपछि लोकल टर एक्स्ट्रा हान्ने हो सुकुटीले सारेर बट्टारी खाएर यसको त चमाएर बिडी तन्ने ल थ्याङ्क यू। जय नेपाल हजुर। यसै गरी अब हाम्रो कान्छो भाइ सुशान्त भाइले एउटा कुनै गीत गाएर दाइलाई सुनाउँदै छन्। ल गीत गाउन आउँदैन मलाई। तिमीलाई के आउँछ एउटा क्यारिकेचर कसैको क्यारिकेचर गरेर टोपी निकाल टोपी निकाल माथि एउटा सायरी भन नि त ल। फुल फुलो बोटमा पाँच झरो रोडमा फुल फुलो बोटमा पाँच झरो रोडमा तिम्रो मेरो माया बस भैँसीको गोठमा। अर्को सायरी नै हो ल सायरी जाओस् ल। तिम्रो माया 900 मेरो माया 100 तिम्रो माया 900 मेरो माया 100 पानी पनि मै बोक्दिन्छु तिमी मेरो हुने भए। हाम्रो बाबुले चाहिँ दोहोरो मादल कहाँ पर्यो भन्ने एउटा गीत गाउँदै छन् र हाम्रो सुशान्त भाइले चाहिँ नाच्दै साथ दिँदै छन् है। अब ल ल जाओस् त ल रेडी 1 2 3 गो नाच्ने नाच्ने उठ बस्यो यो अन्त बल्ल होइन सानो कटेज बनाउनु भएको छ। कहिलेकाहीँ पर्पाउन आउनु भएन भने पनि यो सिनमा यो नजारामा यसरी रमाउँदै बस्ती इन्जोय गर्नको लागि उहाँले चाहिँ यहाँ एउटा कटेज बनाउँदै हुनुहुन्छ। फिनिसिङ भइसकेको छैन। कुन गीत आउँछ भन न। ल एउटा गीत अरेली काँडेले भनी जाओस् है ल दुईजनाले है ल। यति मात्रै हो गीत अरू होइन। सुशान्त नाच न। सुशान्त नाच तिमी नाच जे आउँछ त्यो नाच न। ल ओके धन्यवाद भन। अब धन्यवाद हजुर। पालिराख्नु भएको छ देख्न सक्नुहुन्छ। बाबाले लिदिनुहुन्छ नि त लिदिनु त। सक्छौ लिन लिया नखसलाइहरू सक्छौ नि खै सक ए हे काका जारी छ गरे हाम्रो काकाको काम त हैन। जारी अब धर्ने हो। झर्ने बेला हुन लाग्यो। टोक्छ अरे टोक्दैन नि त अनि हाँसले नि कहीँ टोक्छन्। यसरी खरायो हाल्नु भएको छ। बसी बस आउँछ ओइ काकुले त्यस्तो गर्छन् बाबु
ए काकुले त्यस्तो गर्नुहुन्न ल हाम्रो काकाले माया गरेर यहाँ अब हामीलाई दुध लिएर दिएको अवस्था छ र हामीले अब सुरु गर्ने होला चेस गरौँ त ल भाइ ल बाबु चेस गर ल चेस चेस पोखरा चाहिँ बाबु म तलबाट आएछु ल धन्यवाद बाबुबली हेरे कि बाबुबली साइला हजुरबाको जवानीको फोटो हान्न सक्छु सुँगुर कालो सुँगुर देख्न सक्नुहुन्छ अझै पनि देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले यहाँ हजुर हजुर मैले यहाँ उ गरेको थिएँ कि त्यही भएर भन त ल गुदेली हाल नि त एउटा ल उता आना उता उता मलाई होइन फेरि ल त ल फेरि ल वाउ जाम जाम किन हानेको त्यस्तो गर्न हुन्न क्या बाबु तिमी किन मात्तिनी हो र खेलखेल गर्दा त्यो थाहा छ खेलखेल गर्ने नि होइन क्या काकाहरूसँग आफ्नो साथीहरूसँग हो नि त ठुलो मान्छेसँग खेलखेल गर्ने त नि ठुल्ठुलो काकुसँग दादाहरूसँग खेलखेल गर्ने होइन क्या आफ्नो साथीहरूसँग बल्ल रमाइलो गर्ने हो खेलखेल गर्ने जिस्किने गर्ने हो त नि अनि काकाहरू रिसाउनुहुन्न नि ड्रैगन फ्रूट ल मस्त भित्र गएर बस्नु भयो नाचे नि भयो होइन गाउने नाच्ने गरे नि भयो नि त ल एउटा गाउनु त ल त्यसो भए तिमीले ल एउटा गाएर नाच्नु पर्यो ल नाच्दिम न नाच्दिम बुवाले बनाएको कटसमा रमाइलो गर्ने साथी वा कटस त दामी रहेछ त खै त नाचेको खै त गीताको गाउँमा रहेछ गेडेको यति राम्रो नाच बनेको मेरै माया रहेछ गेडेको मेरै माया रहेछ गेडेको ल भनेपछि बुवाले बनाएको कटेजमा रमाइलो पनि गरियो होइन ल अनि त्यसपछि अब हामी अब कहाँ आइपुग्यौँ भाइ हाम्रो अब यहाँ माथिपट्टि कुलको मन्दिर छ हाम्रो गोतामे पूजा गर्ने कुलको मन्दिर हाम्रो कुल मन्दिर छन् होइन टेन्ट बनाउने होइन त नि अब त
मेरो अनुहार लामो भएछ पख एकछिन पख अब यस्तो गर्ने हो नि त बाबु ल 2 जनाको भयो हैन अब मैले पनि प्लेन बनाउनु पर्यो नि त 3 जनाले कम्पिटिसन गर्ने कसको धेरै उड्छ छिटो भन्नाले कसको टाढा उड्छ हैन लामोसम्म टाढा जान्छ उडेर हैन र हामीले चाहिँ हाम्रो प्लेन चाहिँ पेपर प्लेन हामीले यहाँबाट उडाउने हैन मेरो अरूहरुको अन्डर लामो छ अरूहरुको अन्डर लामो छ हो ल तयार भयो है प्लेन तयार भयो र अब हामीले अब आफूले बनाएको प्लेन हार्सन हुन्छ मेरो प्लेन यता छ बाबुको प्लेन त्यता छ र सुशान्तको प्लेन त्यता छ र हामीले चाहिँ कताबाट हावा कताबाट लाहा भनेर हेर्न पर्छ के पहिलो सुरु हावा नभए नि हुन्छ के हावा नभए नि हावा हो र ल रेडी 1 2 3 गो ल उडाऊ मेरेरा धेरै प्लेन बनाएर उडाउने हो ल ठिक छ हो ल ठिक छ ल साथीहरु आज धेरै रमाइलो पनि गरियो हैन अब बाउ छोरा बाबुसँग र भाइसँग भाइलाई पनि लिएर आएको थिए आज चाहिँ अब रमाइलो गरेर एकछिन समय बिताइयो र यहाँहरुले अन्त्यसम्म मेरो भिडियो हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद छ र आगामी दिनमा पनि यसरी नै मलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दै आजको लागि हामी हाम्रो भिडियोबाट बिदा चाहन्छौँ ल बाइ बाइ गर साथी हाम्रो भिडियोलाई लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला भन्दै बिदा चाहन्छौँ नमस्ते बाइ बाइ See you again. Thank you guys.